बीबीसी नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आजको कार्यक्रममा पर्यटकलाई आगमन खुकुलो पार्ने सरकारको निर्णय, प्रवेश बिन्दुमा आइपुग्दा उनीहरूमा एन्टिजन पोजिटिभ देखिए के हुन्छ? पोजिटिभ देखियो भनेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेको आइसोलेसन वा अस्पतालमा बस्नुपर्छ। कोविड महामारीका बीच पछिल्लो समय नेपालमा मौसमी फ्लूको समस्या पनि बढ्दो, मिल्दोजुल्दो लक्षण देखिए परीक्षण गराउन चिकित्सकको सुझाव। जसलाई लक्षण देखिन्छ कोरोना मात्र होइन, मिलेसम्म फ्लू पनि टेस्ट गर्नुहोस् ताकि यो दुईटाको उपचार परामर्श बिल्कुल फरक हुन्छ। एशियन कप छनौट प्रतियोगितामा राष्ट्रिय महिला फुटबल टोलीको प्रदर्शनबारे एक चर्चा र अन्तर्राष्ट्रिय प्रसंगमा वायु प्रदूषणको अवस्था पहिला सोचिएको भन्दा खतरनाक रहेको विश्व स्वास्थ्य संगठनको चेतावनी। सबभन्दा पहिला प्रमुख विश्व समाचार। सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। हेटीका निम्ति अमेरिकी विशेष दूत ड्यानियल फुटले एसियन आप्रवासीहरूको उनकै शब्दमा अमानवीय स्वदेश फिर्ती गर्ने कार्यमा आफू सामेल हुन नसक्ने भन्दै पदबाट राजीनामा दिएका छन्। सशस्त्र समूहको जगजगी भएको देशमा हजारौं शरणार्थीलाई फर्काइनु अनुचित भएको उनले जनाएका छन्। अमेरिकी अधिकारीहरूले ती शरणार्थीलाई स्वदेश फर्काउन थालेको केही दिन पश्चात उनको सो निर्णय आएको हो। युरोपेली आयोगले मोबाइल फोन, ट्याब्लेट तथा हेडफोनहरूका निम्ति साझा चार्जर सम्बन्धी मस्यौदा कानून पेश गरेको छ। उसले सबै मोबाइल चार्जरहरू USB-C कनेक्टर प्रकारको हुनुपर्ने नियम ल्याउँदैछ। एप्पल कम्पनीले सो निर्णयले संसारभरि उपभोक्तालाई हानि हुने बताएको छ। एकजना EU आयुक्त टियरी ब्रिटेनले त्यस्ता युनिभर्सल चार्जरले द्रुत गतिमा परिवर्तनशील प्रविधिमा तादात्म्य ल्याउने तथा उपभोक्ताहरूलाई चार्जर बिना उपकरण किन्ने विकल्प मिल्ने बताए। एक दशकदेखि EU का कानून निर्माताहरूले एउटा स्ट्याण्डर्ड किसिमको चार्जरको वकालत गरिरहेका थिए, जसले वातावरणलाई पनि राम्रो गर्ने र उपभोक्ताहरूलाई पनि सहज हुने ठानिन्छ। तर उक्त योजनाका आलोचकहरू चाहिँ त्यसो गर्दा नवप्रवर्तन रोकिने आशंका गर्छन्। एप्पल कम्पनीले त्यस्तो निर्णय भए उसका 10औं लाख उपकरण बेकामे हुने र थप इलेक्ट्रोनिक फोहोर निर्माण हुने चेतावनी दिएको छ। एउटा नयाँ अध्ययनले कोविड महामारीका कारण थप कर्जामा डुबेकाले 100 भन्दा धेरै देशहरू शिक्षा र स्वास्थ्यमा खर्च कटौती गर्न बाध्य हुने चेतावनी दिएको छ। अमेरिकी अनुसन्धानकर्ताहरूका अनुसार ती देशका निम्ति विगतदेखिकै कर्जा समस्यालाई कोविड-19 महामारीले संकटमा परिवर्तन गरिदिएको छ। संवाददाता साइमन पोन्सफोर्ड भन्छन्, उनीहरूले जाम्बियाको उदाहरण दिँदै उक्त अफ्रिकी मुलुकले वार्षिक आमदानीको आधा भाग कर्जा चुकाउन छुट्याउनु परिरहेको बताए, जसले गर्दा जाम्बियाले आफ्ना नागरिकमा लगानी कम पार्नु परेको छ। संवाददाता साइमन पोन्सफोर्डको भनाई। पाथफाइन्डर्स फर पिसफुल, जस्ट एन्ड इन्क्लुजिभ सोसाइटिज नामक संस्थाको उक्त अध्ययन राष्ट्रसंघको महासभामा पेश गरिनेछ। धान्न नसकिने स्तरका कर्जाले विश्वव्यापी असमानता थप फराकिलो पारिदिने भन्दै उसले यो जोखिमलाई अन्तर्राष्ट्रिय मुद्रा कोषले निकै कम आँकिरहेको बताएको छ। युक्रेनको संसदले देशका शक्तिशाली समूह ओलिगार्कहरूको शक्ति कटौती सम्बन्धी एक विधेयक पारित गरेको छ। नयाँ कानून अनुसार युक्रेनका केही अति धनी व्यापारी नेताहरूले अब तिनको टिभी च्यानल बेच्नु पर्नेछ तथा राजनीतिक दलहरूलाई आर्थिक सहयोग गर्न रोक्नु पर्नेछ। युक्रेनी समाजको हरेक तबकामा ओलिगार्कहरूको प्रभाव विस्तार भएको छ। तिनले भ्रष्टाचार रोक्न केन्द्रित सुधारहरूलाई नै रोकिदिएको आरोप लगाइएका छन्। राष्ट्रपति भोलोदिमिर जेलेन्स्की नेतृत्वको टोलीले ओलिगार्कहरू को हुन् भनेर निर्णय गर्नेछ। आलोचकहरू भन्छन् त्यसो गर्दा राष्ट्रपतिले नरुचाउनेहरू मात्र सूचीमा पर्न सक्छन्। ब्रिटेनका प्रधानमन्त्री बोरिस जोन्सनले विश्व नेताहरूलाई जलवायु परिवर्तनसँग जुझ्न तत्काल र व्यापक कदमहरू चाल्न आह्वान गरेका छन्। मानव जाति परिपक्व हुनुपर्ने समय आएको उनले बताए। न्यूयोर्कमा राष्ट्रसंघको महासभालाई सम्बोधन गर्दै उनले पृथ्वी विरुद्ध भइरहेका हानि नोक्सानीको जिम्मा अब लिनुपर्ने बताए। नोभेम्बरमा ब्रिटेनले आयोजना गर्न लागेको विश्व जलवायु परिवर्तन सम्मेलनलाई कोसेढुङ्गा बनाउनु पर्ने पनि उनले बताए। सन् 2030 भित्र कार्बन उत्सर्जन उल्लेख्य कटौती गर्न सबै देशले प्रयत्न बढाउनु पर्ने उनले बताए। हरित क्रान्तिका निम्ति आवश्यक स्रोत साधन उपलब्ध भइसकेको पनि उनले बताए। नत्र संकट आइपर्ने भन्दै उनले भने, हामीले यति बिघ्न अपरिवर्तनीय हानि पुर्याइरहेका छौं कि यो ग्रह बस्न लायक हुने छैन, मानवका निम्ति मात्र होइन अन्य प्राणीका निम्ति पनि। ब्रिटिश प्रधानमन्त्री जोन्सनको चेतावनी। र श्रीलंकामा आफूले बनाएको ओखतीले मानिसहरूलाई कोरोना भाइरसबाट जोगाउने दावी गर्दै आएका एक झाँक्रीको कोविडकै कारण ज्यान गएको छ। इलियान्ता व्हाइटले चर्चित खेलाडी तथा उच्च नेताहरूलाई आफ्नो ओखतीले उपचार गरेका थिए। उक्त ओखती आफूलाई सपनामा थाहा भएको उनको भनाइ थियो। खोलामा ओखती हालेमा श्रीलंकामा महामारी अन्त्य हुने दावी पनि उनले गरेका थिए। यसै महिनाको सुरुमा उनी आफै कोविडबाट बिरामी भएका थिए। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझपखमा तपाईंलाई स्वागत छ। सरकारले अन अराइभल भिसा प्राप्त गर्न सक्ने मुलुकका कोविड खोपका मात्रा पूरा गरेका नागरिकलाई अन अराइभल भिसा दिने निर्णय गरेको छ। सरकारले नेपाली वा गैर आवासीय नेपालीहरूको आउजाउका लागि पनि शर्तहरू निर्धारण गरेको छ। विदेशबाट नेपाल आउने र नेपालबाट बाहिरिने यात्रुहरूको यात्रा व्यवस्थापन बारे नयाँ आदेश जारी गर्दै सरकारले शर्तहरू तय गरेको हो। मन्त्री परिषदले पारित गरेको विदेशबाट नेपाल आगमन हुने र नेपालबाट प्रस्थान गर्ने यात्रुहरूको यात्रा व्यवस्थापन सम्बन्धी आदेश 2078 लाई संस्कृति पर्यटन तथा नागरिक मन्त्रालयले आज प्रकाशित गरेको हो। अन अराइभल भिसा पाउन सक्ने मुलुकका विदेशी नागरिकले नेपालको अध्यागमन प्रवेश बिन्दुमा भिसाका लागि आवेदन भर्दा त्यसका लागि आवश्यक अन्य कागज पत्र सहित थप प्रमाणहरू पेश गर्नुपर्नेछ। यसै विषयमा साथी गनी अन्सारीले मन्त्रालयका प्रवक्ता तारानाथ अधिकारीसँग कुरा गर्दै शुरूमा सोधेका छन्, विदेशीले बुझाउनु पर्ने ती थप प्रमाण के हुन्? नेपाल आउने विदेशी नागरिकले कोभिड-19 विरुद्धको खोपको पूरा मात्रा लगाएको हुनुपर्छ र त्यसपछि 72 घण्टा भित्रको कोभिड-19 परीक्षणको पीसीआर रिपोर्ट नेगेटिभ भएको प्रमाण हुनुपर्छ। अनि पर्वतारोहण या पदयात्रामा जानुहरूले चाहिँ सम्बन्धित निकायबाट अनुमति लिएर त्यसको प्रतिलिपि संलग्न भएको हुनुपर्छ र नेपालले होटल बुक गरेको प्रमाण। त्यसपछि सीसीएमसीको वेबसाइटमा जुन यात्रुहरूले भर्नुपर्ने फारम छ त्यो भरेर सोको प्रिन्ट प्रति सँगै लिएर आएको हुनुपर्छ। उदाहरणका लागि नेपालको प्रवेश बिन्दुमा आइपुगेका कुनै विदेशी नागरिकलाई एन्टिजन परीक्षण गर्दा रिपोर्ट पोजिटिभ देखियो भने त्यो व्यक्तिले के कस्ता शर्त पूरा गर्नुपर्छ? त्यो पोजिटिभ देखियो भने त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेको आइसोलेसन वा अस्पतालमा बस्नुपर्छ र त्यस बापत लाग्ने खर्चहरू, बसाई अवधि लगायतका पर्यटक आफैले बेहोर्नु। विदेशमा रहेका नेपाली अथवा गैर आवासीय नेपालीहरू आउँदा उनीहरूको हकमा के कस्ता शर्तहरू छन्? उनीहरूको हकमा पनि कोभिड-19 विरुद्धको खोपको मात्रा पूरा गरेको, 72 घण्टा भित्रको कोभिड-19 परीक्षणको पीसीआर रिपोर्ट नेगेटिभ भएको, त्यसपछि यो सीसीएमसीको वेबसाइटबाट ट्राभलर अनलाइन एराइभल फर्म भरेको, यस्ता शर्तहरू पूरा गर्नुपर्छ। र यहाँहरूले विदेशबाट नेपाल आगमन हुने र नेपालबाट प्रस्थान गर्ने यात्रुहरूको यात्रा व्यवस्था सम्बन्धी आदेश भनेर जुन प्रकाशित गर्नु भएको छ, यो कहिलेदेखि लागू हुन्छ? यो अब आजैदेखि लागू हुन्छ र यसको जुन शर्तहरू छन् ती शर्तहरू पालना भयो वा नभएको त्यसको चाहिँ अनुगमन निगरानीहरू कसरी गरिनेछ? शर्तहरू पालना भए नभएको सम्बन्धमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र अन्तर्गतका निकायहरू, स्थानीय प्रशासन र सीसीएमसी अन्तर्गतको डीसीएमसी लगायतले यसको चाहिँ अनुगमन गर्छन् र यदि त्यो उल्लङ्घन भएको अवस्था छ भने संक्रामक रोग ऐन 2020 बमोजिमको कारबाही हुन्छ। अब अन्त्यमा पर्यटन व्यवसायीहरूले पनि यो अन अराइभल भिसा खुला गर्नुपर्छ भन्ने माग गर्दै आएका थिए। यो खुला भएसँगै पर्यटन क्षेत्र केही तङ्ग्रिन सक्ने वा के छ यहाँहरूको अनुमान, विश्वास? यो निश्चय नै यो अन अराइभल भिसाले अब पर्यटकहरूको आवागमनलाई सहजीकरण गर्छ र भिसा प्रशासन सरलीकृत हुँदाखेरि पर्यटकहरूलाई नेपाल आउन उत्प्रेरणा पनि अभिवृद्धि हुन्छ र हाम्रा पर्यटन सम्बन्धी एजेन्सीहरूलाई आफ्नो पर्यटकहरूको भ्रमण व्यवस्थापन गर्न पनि सजिलो हुन्छ। तर अन अराइभल भिसा नै सबै थोक होइन। पर्यटन प्रबन्धनको लागि हामीले दिने चाहिँ आतिथ्यता, हामीले दिने सत्कार र अहिले कोभिडको सन्दर्भमा हाम्रो होटल डेस्टिनेसनहरूमा हुने चाहिँ स्वास्थ्य मापदण्डको पालनाका कुराहरू पनि महत्त्वपूर्ण हुन्छ। उनी थिए पर्यटन मन्त्रालयका प्रवक्ता तारानाथ अधिकारी साथी गनी अन्सारीसँग कुरा गर्दै। अब मौसमी फ्लू सम्बन्धी एउटा प्रसंग। कोविड महामारीका बीच पछिल्लो समय नेपालमा मौसमी फ्लूको समस्या बढ़ेको पाइएको चिकित्सकहरूले बताएका छन्। विगतमा मौसमी फ्लू प्रति सर्वसाधारणहरूले त्यति ध्यान दिने नगरेको भए पनि पछिल्ला दिनहरूमा भने अवस्थामा केही परिवर्तन देखिएको उनीहरू बताउँछन्। स्वास्थ्य मन्त्रालयले भने आफूहरूको प्रणालीमा अकस्मात फ्लू वृद्धि भएको नदेखिएको जनाएको छ। तर मिल्दाजुल्दा लक्षणहरू देखिए परीक्षण भने गर्न सरकारी अधिकारी र चिकित्सकहरूले सर्वसाधारणलाई सुझाएका छन्। सुनौ सञ्जीव गिरीको रिपोर्ट। कोरोना भाइरस संक्रमणसँग धेरै मिल्दोजुल्दो लक्षण देखिएकाले सर्वसाधारणहरू विगतमा भन्दा मौसमी फ्लूबाट बढ़ी त्रसित रहेको पाइएको जानकारहरू बताउँछन्। अहिलेको मौसममा नियमित रूपमा नेपालमा फ्लू देखिने हुँदा आत्तिहाल्नु पर्ने अवस्था भने नरहेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक समेत रहेका मन्त्रालयका प्रवक्ता कृष्ण प्रसाद पौडेलले बताए। उनका अनुसार बिरामीहरू फाट्टफुट्ट देखिए पनि यसबारे सचेत भने हुनुपर्छ।
गर्नुपर्छ। पुच्चा केसहरू रिपोर्ट भइरहेका छन्। सिजनल फ्लूहरू अझ सानो बालबालिकालाई एक प्रकारको घ्यार गराउने रेस्पिरेटरी सिन्सिटियल भाइरस भन्छौँ आरएसको संक्रमण पनि भएको अस्पतालहरूबाट सूचना छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल क्लिनिकल अनुसन्धान एकाइका प्रमुख डाक्टर शेरबहादुर पुनका अनुसार नेपालमा फागुन चैत महिनामा र असारदेखि असोजसम्म फ्लूबाट संक्रमित हुनेहरूको संख्या बढ़ने गरेको पाइन्छ। काठमाडौँ मात्र नभएर भरतपुर, पोखरा लगायतका शहरहरूमा पनि फ्लूबाट बिरामी परेकाहरूको संख्या बढ़ेको पाइएको उनले जानकारी दिए। 3-4 हप्ता अगाडिसम्म अलिकति धेरै नै तथ्याङ्क देखिन्छ। नेपालको तथ्याङ्कलाई हेर्दाखेरि हप्तामा झन्डै 150 भन्दा बढ़ीजना पुष्टि भएको देख्छु भने नेपालभरिमा। पछिल्लो 2 हप्तादेखि चाहिँ अलिकति तल ओर्टेको देखिन्छ। पछिल्लो तथ्याङ्क अस्पताल आउनेहरूले गरेको परीक्षणमा आधारित रहेको तर त्यसले समुदायमा फ्लू प्रशस्त छ भन्ने अनुमान गर्न सकिने उनको भनाइ छ। चिकित्सकहरूका अनुसार दुवै फ्लूमा ज्वरो आउने, खोकी लाग्ने, घाँटी दुख्ने, जिउ दुख्ने र कसैलाई पखाला वा खोकी लाग्ने जस्ता लक्षण देखिन्छ। तर केही अनुसन्धानहरूले फ्लूलाई कड़ा लक्षण सहित बिरामी पार्न सक्ने मान्ने गरेको डाक्टर पुन बताउँछन्। त्यसैकारण बर्ड फ्लू, स्वाइन फ्लू, हङकङ फ्लू जस्ता संक्रमणका लक्षण कड़ा हुने उनको भनाइ छ। कोविड वा मौसमी फ्लू के हो भन्ने कुरा छुट्याउन चिकित्सकहरूलाई समेत सहज नहुने बताइन्छ। त्यसैकारण संक्रमण वा लक्षण भएका व्यक्तिहरूले कोविडको साथै फ्लूको पनि परीक्षण गर्नुपर्ने डाक्टर पुन बताउँछन्। जसलाई संक्रमण भएको छ, लक्षण देखिएको छ, उहाँ कोरोना मात्र होइन मिलेसम्म फ्लू पनि टेस्ट गर्नुहोस् ताकि यो दुईटाको चाहिँ उपचार परामर्श बिल्कुल फरक हुन्छ र हामीलाई त्यो भन्नलाई पनि धेरै सहज हुन्छ। नेपालमा मौसमी रुगाखोकीलाई सामान्य रूपमा लिइने गरेको चिकित्सकहरू पनि स्वीकार्छन्। तर बिरामी हुने क्रम लामो समयसम्म चल्यो वा थप जटिल अवस्था हुँदै गयो भने चिकित्सकहरूको सम्पर्कमा जानुपर्ने उनीहरू बताउँछन्। निमोनियादेखि अन्य अंगमा प्रभाव पार्न सक्ने हुँदा मौसमी फ्लूलाई कम आँक्न नहुने बताइन्छ। त्यो थियो साथी सञ्जीव गिरीले तयार पारेको रिपोर्ट। उक्त रिपोर्ट तपाई हाम्रो वेबसाइट www.bbcnepali.com मा गएर पनि पढ्न सक्नुहुन्छ। अर्को एउटा प्रसंग संक्षेपमा। राष्ट्रपति विद्यादेवी भण्डारीले विनियोजन विधेयक प्रमाणीकरण गरेसँगै सरकारलाई बजेट खर्च गर्ने बाटो खुलेको छ। आज राष्ट्रपति कार्यालयले विज्ञप्ति जारी गर्दै संसदका दुवै सदनबाट पारित भएर आएको उक्त विधेयक प्रमाणीकरण गरिएको जनाएको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका बीच उक्त विधेयक संसदका दुवै सदनबाट पारित भएको थियो। तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले गत जेठ 15 गते अध्यादेश मार्फत ल्याएको बजेटलाई अहिलेका अर्थमन्त्री जनार्दन शर्माले प्रतिस्थापन विधेयक मार्फत संशोधन गरेका थिए। बजेट प्रमाणीकरण भएसँगै भदौ 30 पछि बजेट खर्च गर्न नसक्ने अवस्थामा पुगेको सरकारलाई अब नियमित तलब, सामाजिक सुरक्षा भत्ता लगायतका खर्च भुक्तानीको बाटो खुलेको छ। करका दर सम्बन्धी बेहोरा उल्लेख भएको आर्थिक विधेयक र ऋण उठाउने विधेयक भने अझै संसदको दुवै सदन। अब आजका केही अन्तर्राष्ट्रिय प्रसंग। विश्व स्वास्थ्य संगठन WHO ले वायु प्रदूषणको अवस्था पहिला सोचिएको भन्दा खतरनाक रहेको चेतावनी दिएको छ। WHO का अनुसार वायु प्रदूषणसँग सम्बन्धित रोगका कारण विश्वभरि प्रत्येक वर्ष अनुमानित 70 लाख मानिसको अल्पायुमै मृत्यु हुने गरेको छ। BBC विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ रमा पराजुलीबाट। WHO ले वायु प्रदूषण गराउने नाइट्रोजन डाइअक्साइड जस्ता मुख्य तत्वको अधिकतम सुरक्षित तह पनि घटाइदिएको छ। आर्थिक विकासका लागि खनिज इन्धनमा निर्भर हुने भएकाले अल्प र मध्यम आय भएका देशहरू वायु प्रदूषणको सर्वाधिक मारमा पर्ने गरेका छन्। WHO ले वायु प्रदूषणलाई धूमपान र अस्वस्थ आहारकै श्रेणीमा राखेको छ। नोभेम्बरमा हुन लागेको COP26 नामक जलवायु सम्मेलन अघि WHO ले आफ्ना 194 सदस्य राष्ट्रलाई उत्सर्जन घटाउन तथा जलवायु परिवर्तनको सम्बन्धमा काम गर्न आग्रह गरेको छ। बुधबार प्रकाशित नयाँ निर्देशिकामा WHO ले PM 2.5 भनिने सूक्ष्म कणको अधिकतम मात्रा पहिलाको भन्दा आधा घटाइदिँदै त्योभन्दा बढ़ी भए त्यो हानिकारक हुने जनाएको छ। त्यस्ता कणहरू ऊर्जा उत्पादनका लागि इन्धन बाल्दा र सवारी साधनका इन्जिनले उत्पादन गर्छन्।
अध्यावधिक निर्देशिकामा प्रस्ताव गरिए अनुसार विद्यमान वायु प्रदूषणको मात्रा घटाउन सकिए PM 2.5 सँग सम्बन्धित झण्डै 80% मृत्यु रोक्न सकिने WHO ले भनेको छ। उसले PM 10 भनिने सूक्ष्म कणको स्वीकार्य तह पनि 25% ले घटाइदिएको छ। उक्त निर्देशिकामा ओजोन, नाइट्रोजन डाइअक्साइड, सल्फर डाइअक्साइड र कार्बन मोनोक्साइडलाई पनि हानिकारक प्रदूषकका रूपमा खुट्याइएको छ। वायु प्रदूषणका कारण मुटुको रोग र स्ट्रोक हुन सक्छ। बालबालिकामा प्रदूषित वायुले फोक्सोको विकास रोकिदिन सक्छ र नराम्रो किसिमको दम गराउन सक्छ। वायुको गुणस्तर सुधार गर्दा जलवायु परिवर्तन रोक्ने प्रयासलाई प्रश्रय मिल्न सक्ने तथा उत्सर्जन रोक्दा वायुको गुण सुधार हुन सक्ने उसले बताएको छ। बीबीसी विवरणमा आधारित त्यो रिपोर्ट सुन्नुभयो रमा पराजुलीबाट। अब पालो तपाईहरूले नै पठाउनु भएको प्रतिक्रियाको। प्रस्तुत गर्दैछन् साथीहरू रमा पराजुली र स्वेच्छा राउत। विश्व स्वास्थ्य संगठनका अनुसार वायु प्रदूषण पहिला सोचिएको भन्दा डरलाग्दो अवस्थामा रहेको तथा त्यसले जलवायु परिवर्तन र मानव स्वास्थ्यमा प्रतिकूल प्रभाव पारेको छ। वायु प्रदूषण घटाउन कसले के गर्नुपर्छ भन्ने तपाईलाई लाग्छ? कृपया आफ्ना धारणा राख्नुहोस् भनेर हामीलाई सामाजिक सञ्जालमा राखेको प्रश्नको हामीलाई थुप्रै जवाफ प्राप्त भएका छन्। ती मध्ये केहीलाई यहाँ समेटेका छौं। छवि रमण अधिकारी लेख्छन्, वायु प्रदूषण अत्याधिक बढेकोमा शंका छैन। यस कार्यमा ठूलो उद्योग धन्दा बढी दोषी छन्। प्रदूषण रहित वातावरण बनाउन तिनले धुवा र धुलो सकेसम्म कम बाहिरिने गरी कड़ा कदम चाल्नुपर्छ। खगराज गुरागाई भन्छन्, शहरी क्षेत्रमा हुने फोहोरको व्यवस्थापन गरी नागरिकहरूलाई बिजुलीबाट चल्ने सवारी साधनमा धेरै छूट दिन राज्यले सके र प्रदूषणयुक्त सवारी साधनहरूलाई कानूनको दायरामा ल्याएर विस्थापित गरी एक घर एक बिरुवा लगाउने अभियान चलाउन सके अनि स्वच्छ समाज मेरो दायित्व भन्ने नारा दिएर हरेक नागरिकलाई राज्यले प्रशिक्षण दिन सके वायु प्रदूषण जस्तो घातक अवस्थाको निराकरण तत्काल नभए पनि न्यूनीकरण भने पक्कै हुने थियो जस्तो लाग्छ। युवराज मिश्रले लेखेका छन्, वायु प्रदूषण घटाउन उद्योग कल कारखानाबाट निस्कने धुलो धुवालाई व्यवस्थापन गर्ने, बोट बिरुवा लगाएर हरियाली बनाउने, सड़कको धुलो धुवा बन्द गर्ने र सरसफाईमा पनि राम्रो ध्यान दिने हो भने केही हदसम्म सुधार हुने थियो। कृष्ण पाठकको भनाइ छ, सरकारले स्पष्ट नीति नियम बनाउने र कडाइका साथ पालना गर्ने गराउने, नागरिकलाई पनि वायु प्रदूषणको बारेमा सचेत बनाउने, वन विनाश गर्नबाट रोक्ने, वृक्षरोपण जतिसक्दो धेरै गर्ने, कल कारखानाहरूलाई व्यवस्थित गर्ने, बढ्दो शहरीकरणलाई पनि व्यवस्थित गर्ने। यी सबै सरकार र नागरिकबाट पालना गरिए केही हदसम्म वायु प्रदूषण कम गर्न अवश्य सहयोग मिल्नेछ। वर्षात गेवालीको भनाइ छ, नेपाल जस्तो अल्प विकसित देशहरूको निम्ति वायु प्रदूषण कम गर्ने मुख्य उपाय नै वृक्षरोपण हो। राजमार्ग निर्माण डिजाइन गर्दा छेउछाउमा बोट बिरुवा रोप्नको लागि ठाउँ निकाल्नु जरुरी छ। पुरानो भएका सवारी साधन विस्थापित गरिनु पर्दछ र बिजुलीबाट चल्ने गाड़ीलाई प्राथमिकता दिनुपर्दछ। मोहन राणा मगरले केही बुदागत सुझाव दिएका छन्। निजी सवारी होइन, सार्वजनिक यातायातको प्रयोग गर्ने, जैविक इन्धनलाई प्रतिस्थापन गरी नवीकरणीय ऊर्जालाई प्रोत्साहन गर्ने, रासायनिक कीटनाशक औषधिको प्रयोग घटाउने, प्लास्टिकको प्रयोग कम गर्ने, रिड्युस, रियुज र रिसाइकलको अवधारणालाई व्यवहारमा प्रयोग गर्ने, प्रदूषकले क्षतिपूर्ति तिर्नुपर्ने सिद्धान्तलाई लागू गर्ने, हरित दिगो विकासको अवलम्बन गर्ने अनि जलवायु सम्बन्धी अन्तर्राष्ट्रिय अभिसन्धिहरूप्रति हरेक राष्ट्रले पूर्ण प्रतिबद्धता जनाई परिपालनामा ढिलो नगर्ने। विशाल रेग्मी लेख्छन्, वायु प्रदूषण बारे शिक्षा र सचेतनाको विकास गर्नुपर्छ। ठूला देशहरूले आणविक भट्टी र हात हतियारको प्रयोग बन्द गर्नुपर्छ अनि यातायात क्षेत्रमा खनिज इन्धनको प्रयोग कम गर्नुपर्छ। यति गर्दा वायु प्रदूषण कम हुन्छ कि? रेखा कलाउनी भन्छन्, कल कारखानाहरूबाट निस्केको फोहोर पानीलाई सिधै नदी नालामा नछाड्ने, छोडे पनि कीटाणु रहित गरेर छोड्ने, अनावश्यक रूपमा यातायातका साधनहरूमा हर्न नबजाउने, आम जनतालाई सचेत बनाउनका लागि वातावरण प्रदूषणका कारणले हुने समस्याको बारेमा विस्तृत जानकारी दिने। युरोपेली आयोगबाट प्रस्तावित नयाँ नियमले मोबाइल फोन तथा उपकरण उत्पादकहरूलाई साझा किसिमको चार्जर बनाउन बाध्य पार्नेछ। यसले उपभोक्ताहरूलाई हरेक पटक नयाँ चार्जर किन्नुपर्ने बाध्यता हट्ने र इलेक्ट्रोनिक फोहोर नियन्त्रित हुने ठानिएको छ। तर एप्पल कम्पनीले भने उक्त नियमको आलोचना गरेको छ। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ सञ्जय ढकालबाट।
युरोपेली आयोगले मोबाइल फोन, ट्याब्लेट तथा हेडफोनहरूका निम्ति साझा चार्जर सम्बन्धी मस्यौदा कानून पेश गरेका छन्, जस अनुसार सबै मोबाइल चार्जरहरू USB-C कनेक्टर प्रकारको हुनुपर्ने नियम लागू हुनेछ। एप्पल कम्पनीले सो निर्णयले संसारभरि उपभोक्तालाई हानि हुने बताएको छ। एकजना EU आयुक्त टियरी ब्रेटनले त्यस्ता युनिभर्सल चार्जरले द्रुत गतिमा परिवर्तनशील प्रविधिमा तादात्म्य ल्याउने तथा उपभोक्ताहरूलाई चार्जर बिना उपकरण किन्ने विकल्प मिल्ने बताए। तर उक्त योजनाका आलोचकहरू चाहिँ त्यसो गर्दा नवप्रवर्तन रोकिने आशंका गर्छन्। एप्पल कम्पनीले त्यस्तो निर्णय भए उसका 10औं लाख उपकरण बेकामे हुने र थप इलेक्ट्रोनिक फोहोर निर्माण हुने चेतावनी दिएको छ। एक दशकदेखि EU का कानून निर्माताहरूले एउटा स्ट्यान्डर्ड किसिमको चार्जरको वकालत गरिरहेका थिए, जसले वातावरणलाई पनि राम्रो गर्ने र उपभोक्ताहरूलाई पनि सहज हुने ठानिन्छ। युरोपेली आयोगको अनुसन्धानले फालिएका तथा प्रयोगमा नआएका चार्जिङ तारहरूका कारण हरेक वर्ष 11,000 टन फोहोर उत्पादन हुने गरेको पाएको थियो। गत वर्ष युरोपेली युनियनमा 42 करोड़ मोबाइल फोन तथा अन्य हाते उपकरण बिक्री भएका थिए। औसतमा प्रत्येक व्यक्तिसँग 3वटा फोन चार्जर रहने गरेको, जसमध्ये 2वटा प्रयोगमा आउने गरेको पाइएको थियो। युरोपले ल्याएको नयाँ नियम लागू हुन भने केही वर्ष लाग्न सक्छ। उक्त नियम पहिले युरोपेली संसद तथा राष्ट्रिय सरकारहरूले छलफल गर्नेछन्। सन् 2022 मै यो प्रक्रिया सकिने आयोगको आशा छ। त्यसपछि ती नियमलाई देशका राष्ट्रिय कानूनहरूमा समाहित गर्न थप 2 वर्ष उपलब्ध हुनेछ। BBC विवरणमा आधारित त्यो रिपोर्ट सुन्नुभयो सञ्जय ढकालबाट। अब देशभित्रकै केही प्रसंग। बाँकी राष्ट्रिय निकुञ्जले बंधुवा रूपमा पशु पाल्न आग्रह गरेपछि निकुञ्ज आसपासका किसानहरूले व्यावसायिक फार्म दर्ता गर्न थालेका छन्। सम्बन्धित ओडाको सिफारिशसँगै निकुञ्जले पनि सिफारिश दिन थालेपछि परम्परागत रूपमा पशु पाल्दै आएका किसानहरूले व्यावसायिक फार्म दर्ता गर्न थालेका हुन्। घरेलु पशुमा भएको रोग वन्यजन्तुमा सर्ने र जंगल क्षेत्रमा गोठालो जाने क्रम चलिरहे वन्यजन्तु र मानिसबीच थप द्वन्द निम्तिने भन्दै निकुञ्जले घरमै पशु बाँधेर पाल्न किसानहरूलाई आग्रह गरेको जनाएको छ। नेपालगंजबाट बिमला चौधरीको रिपोर्ट। बाँकेको राप्ती सोनारी गाउँपालिका 2 कचनापुरकी सीमा खड्काले वर्षौंदेखि परम्परागत रूपमा बाख्रा पाल्दै आएकी थिइन्। अहिले उनी व्यावसायिक रूपमा बाख्रा पाल्न शुरू गरेकी छन्। फर्म दर्ता गरेर पाल्न थालेपछि फाइदा भइरहेको सीमाले बताइन्। सबैले फर्म दर्ता गर्दाखेरि फाइदा हुने देखे के 10-12वटा पालेर त अब के फाइदा हुन्थ्यो र फर्म खोलेर पनि। मेरो कम्तीमा पनि 50वटा छ। मेरो 80-90वटा थियो, मैले अहिले लगभग 20-25वटा मैले बेचे। खोरमै राखेर पाल्न थालेपछि खसीको तौल छिटो बढ्ने लगायतका फाइदा हुने गरेको सोही ठाउँकी अर्का कृषक कमला बस्नेतको भनाइ छ। घरमै पाल्दा अब खसी बोकाहरू वेटका हुने रहेछन्। पहिला त्यतिकै बाख्रा चराउने भन्ने फुकाउने 2-4वटा बाख्रा पाल्ने गरेका थियौं, ग्वाल लग्ने। अहिले फर्म दर्ता गरेदेखि घरमै बान्छौं, घाँस काट्ने लग्ने, त्यो दाना-साना खुवाउने। फर्म दर्ता गरेका किसानले पनि पशु चौपायालाई निकुञ्ज भित्र लगेर छोड्ने गरेका कारण फर्म दर्तामा कडाई गरिएको बाँके राष्ट्रिय निकुञ्जले जनाएको छ। तर आजभोलि निकुञ्ज क्षेत्रमा चरीचरणका लागि पशु लैजान छाडिसकेको बताउँछिन् राप्ती सोनारी 8 ओभरीकी कृषक मैसरा खत्री। घरमै पाल्ने कहिले कसो अनि यस्तैतिर अनि फुगाम भने अनि यतातिर अब निकुञ्ज छ, यो साइडतिर चराउने, यस्तो रोडको ढिकढाकमा निकुञ्जमा ल्याउँदैन। फर्म दर्ताका लागि चालू आर्थिक वर्षमा 15 बढी कृषकले सिफारिश लगिसकेको बाँके राष्ट्रिय निकुञ्जले जनाएको छ। पशु चौपाया छाडा रूपमा नछाड्ने शर्तमा फर्म खोल्न अनुमति दिन थालिएको बाँके राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत श्याम कुमार शाहले बताए। कुनै बेला पशु चौपायाहरूलाई मार्ने क्रममा गोठाहरूलाई पनि वन्यजन्तुले नमार्ला भन्न सकिन्न। त्यसैले यसले चाहिँ मानवीय क्षति पनि हुन सक्ने देखिएकोले यसबाट बच्नको लागि व्यावसायिक रूपमा र बदुवा रूपमा गरौं। सोही अनुसार हामीले पनि उहाँहरूलाई सिफारिश आवश्यक परेको थियो र हामीले पनि त्यही अनुसारले सिफारिश गर्दै आएका छौं। व्यावसायिक पशु पाल्न चाहने कृषकलाई निकुञ्ज संरक्षणमा साझेदार गरिरहेका जेडेसएल नेपाल, एनटीएनसी, तराई भूपरिधि कार्यक्रम नेपाल लगायतका संस्थाले आधुनिक खोरका लागि जाली र उन्नत जातका खसी बोका उपलब्ध गराइरहेको बताइएको छ। पशु फार्म दर्ता गरेका कृषकले वित्तीय संस्थाबाट सहुलियत, ऋणको व्यवस्था र कृषि कार्यालयबाट विभिन्न अनुदान पाउन थालेको बताउँछन्। कम्तीमा पनि 10वटा खसी बाख्रा पाल्ने कृषकले फार्म दर्ता गर्न सक्ने साना तथा घरेलु महासंघ बाँकेले जनाएको छ। बिमला चौधरी, BBC नेपालगंज। हामी BBC नेपाली सेवाको साँझ पखबाट बोलिरहेका छौं। तपाई यो कार्यक्रम नेपालका 350 भन्दा बढ़ी FM स्टेशनहरूबाट सुनिरहनु भएको छ। हाम्रो कार्यक्रम तपाई हाम्रो वेबसाइट www.bbcnepali.com मा गएर आफूले चाहेको समयमा पनि सुन्न सक्नुहुन्छ। अब एउटा विषय संक्षेपमा। मदन पुरस्कार गुठीले यो वर्ष मदन पुरस्कार लेखक भगिराज
इङनामलाई र जगदम्बा श्री सम्मान नृत्य शास्त्री भैरव बहादुर थापालाई दिने घोषणा गरेको छ। गुठीले थापालाई लिम्बुवानको ऐतिहासिक दस्तावेज संग्रह कृतिका लागि मदन पुरस्कार दिने घोषणा गरेको हो। मदन पुरस्कार प्रयोजनका लागि गत वर्षका 222 पुस्तक आएका र ती मध्ये गुठीले 9 वटा पुस्तकलाई श्रेष्ठ सूचीमा राखिएको भन्दै गत साउनमा सार्वजनिक गरेको थियो। साँझपखको अन्तिम विषय। उज्बेकिस्तानमा भएको एशियन कप छनौट प्रतियोगिता खेलेर नेपाली राष्ट्रिय महिला फुटबल टोली आज देश फर्केको छ। 2 खेलबाट 1 अंक मात्र जोड्न सकेपछि महिला टोली एशियन कपमा छनौट हुन सकेन। स्ट्राइकर सावित्रा भण्डारीको अभाव र युवा खेलाड़ीहरूमा अनुभव नपुगेकोले टोली छनौटबाटै बाहिरिएको कतिपयले बताएका छन्। थप विवरण हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीले तयार पारेको यो रिपोर्टमा। नेपाल फिलिपिन्ससँग 2-1 ले पराजित हुन पुग्यो भने हङकङसँग गोल रहित बराबरी खेल्यो। पहिलो खेलमा फिलिपिन्स विरूद्ध नेपालले 90 मिनटसम्म 1-0 को अग्रता बनाएको थियो, तर त्यसपछि 2 मिनटको बीचमा 2 गोल खानु नै नेपाल छनौट चरणबाट बाहिरिनुको प्रमुख कारण ठानिएको छ। टोलीकी कप्तान रेणुका नगरकोटे भन्छिन्, फिलिपिन्स र हङकङसँग चाहिँ राम्रो खेलेको थियौँ। अब लास्टमा गोल खायो, दुर्भाग्य नै भनौँ। प्लस अब हाम्रो मेहनत पनि थिएन अलि। ठिकै छ, अब योपालि यस्तै भयो। अब राम्रोसँग ट्रेनिङ गर्नुपर्छ, मेहनत चाहिँ अलिक धेरै नै गर्नुपर्छ अब हामीले। एशियन कप छनौट सहज प्रतिस्पर्धा भने थिएन। विश्व वरियतामा 101औं स्थानमा रहेको नेपालले 68औं स्थानको फिलिपिन्स र 76औं स्थानको हङकङको सामना गरेको थियो। श्रावण महिनादेखि नै बन्द प्रशिक्षण थालिएको थियो र त्यसको परीक्षाका रूपमा बांग्लादेशसँग 2 मैत्रीपूर्ण खेलको आयोजना समेत नेपालमै गरिएको थियो। तर 2 कुरा नेपालको लागि बेफाइदा हुन पुग्यो। एउटा, नेपालमा तय भएको प्रतियोगिता उज्बेकिस्तानमा सर्नु। नेपालमा कोरोना भाइरस संक्रमण बढ़ेको भन्दै फिफाले खेल उज्बेकिस्तानको तटस्थ भूमिमा लगेको थियो। अर्को, नेपालको प्रमुख खेलाड़ी सावित्रा भण्डारी चोटका कारण टिममा नहुनु। गोलकिपर एन्जिला टुम्बा हम्फे भन्छिन्, साममा पनि अब नभएर त अब हामीलाई स्कोरिङमा अलिक प्रब्लम नै देखियो। स्कोरिङमा उसको धेरै राम्रो छ नि त। साममा भएको भए चाहिँ क्वालिफाई नै हुन्थ्यो। पछिल्लो समय महिला फुटबलले नेपालमा सक्रियता देखाएको छ। लगातार जस्तो अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता, देशमै महिला साफ च्याम्पियनशिप र 13औं दक्षिण एसियाली खेलकुदको आयोजना, त्यसमा उपमेयर कप र महिला लीगका रूपमा घरेलु प्रतियोगिता पनि थपिएको थियो। तर कोरोना भाइरस महामारीका कारण महिला खेलाड़ीहरूको अभ्यास 2 वर्षसम्म नराम्ररी प्रभावित हुन पुग्यो, जसको असर एशियन कप छनौटमा पनि परेको देखिन्छ। यद्यपि टोलीको संरचना भने विगतमा भन्दा बलियो बन्दै गएको नेपाली टोलीकी टिम म्यानेजर पेमा लामा बताउँछिन्। यो कुराले एउटा चाहिँ हाम्रो महिलाहरूले यो प्रुभ गरे कि हाम्रो नेपाली महिलाहरूले पनि खेल्न सक्दो रहेछ र खेल्छ भन्ने सबैले देखेको छ हैन। त्यो हुनाले चाहिँ उनीहरूलाई अझ राम्रो बनाउनको लागि चाहिँ एन्सादेखि लिएर हाम्रो कन्ट्रीमा जो स्टेक होल्डरहरू छ सबैजनाले चाहिँ महिलामा चाहिँ लगानी गर्नु सक्यो भने चाहिँ हाम्रो महिलाले एकदम राम्रो गर्छ। महिला टोलीमा यसपालि धेरै नयाँ पक्षहरू थिए। पहिलो पटक विदेशी प्रशिक्षकका रूपमा अस्ट्रेलियाका ग्यारी फिलिप्सलाई नियुक्त गरिएको थियो, जसले नयाँ प्रविधिमा टोलीलाई प्रशिक्षण दिएको बताइएको छ। टोलीमा थुप्रै नयाँ खेलाड़ीहरूले पनि स्थान पाए। यसले अनुभव अलिक कम हुन गएको कतिपयको भनाइ छ। महिला टोलीकी सहायक प्रशिक्षक चेतन घिमिरे भन्छन्, हाम्रोमा अहिले यङ प्लेयरहरू 7 जना छन्। त्यसले गर्दाखेरि पनि अलिकता एक्सपिरियन्समा अलिकता कम अनुभव नै भयो त्यहाँनिर देख्दाखेरि। यिनीहरूले जति राम्रो म्याच एक्सपिरियन्सहरू पायो भने चाहिँ पछि फ्युचरमा चाहिँ हाम्रो योभन्दा पनि बेटर टिम हुन्छ। एशियन कपमा छनौट भएको भए महिला टोली अर्को वर्ष भारतमा हुने प्रतियोगिताको तयारीमा जुट्ने थियो। तर अब महिला खेलाड़ीहरूको आगामी अन्तर्राष्ट्रिय प्रतियोगिताको कुनै क्यालेण्डर छैन। खेलाड़ीहरू अब घरेलु प्रतियोगितामा नै सीमित हुनुपर्ने देखिन्छ। एन्फाको महिला समितिका अध्यक्ष समेत रहेकी पेमा लामा भन्छिन्, उपमेयर कप चाहिँ अब यो दशैंको बीचमा सुरु गर्दैछौँ। त्यसपछि अरू 18-19 को चाहिँ हाम्रो स्कुल लेभलको गेमलाई पनि गर्ने भनेर प्लानिङ छ। त्यसपछि फेरि फाइनल राउन्ड लिग छ। अब नेशनल गेमहरू चाहिँ अब यो कोभिडले चाहिँ के गर्छ भने अपडेट गरिरहेछन्। दशैंपछि उपमेयर कप फुटबलको आयोजना हुने र त्यसपछि नगरपालिकाहरूको सहभागितामा राष्ट्रिय लीग हुनेछ। निरञ्जन राजवंशी, बीबीसी काठमाडौँ। हाम्रो कार्यक्रममा प्रसारित सामग्रीका बारे हामी सधैँ तपाईको प्रतिक्रियाको अपेक्षा राख्दछौं। प्रतिक्रिया र टिप्पणी पठाउने हाम्रो ठेगाना हो nepali.letters@bbc.co.uk।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।